प्राविधिक सहयोग समिति का सदस्य एवं नापी कार्यालयका प्रमुख श्री जनकराज भट्टज्यू म अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन गरेर गरिदिनु होला प्रशमी श्री छविलाल प्रतिशतले म अनुरोध गर्दछु। अनि यसै गरी अतिथिको आसन गरिदिनु ग्रहण गरिदिनु होला हाम्रो अक्षरा हुकाम रुम्लाको जान पोल वाङ रामसी सिस्नेका गाविस सचिवजीहरूलाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी हाम्रै अक्षरा हुकाम रुम्लाको जान पोल वाङ रामसीका हाम्रा पार्टीका प्रमुख प्रतिनिधिजीहरू अनि स्थानीय बुद्धिजीवी अनि हाम्रो सुरक्षा निकायका पदाधिकारी अनि हाम्रो क्षेत्रमा सरकारी र गैर सरकारी क्षेत्रमा काम गर्ने हाम्रो सरकारी कर्मचारीहरू पत्रकार र सम्पूर्ण महिला पुरुष सचेतन वृद्धहरूमा आफ्नो आफ्नो गरेर म हार्दिक अनुरोध गर्छु। अब यसै गरी एउटा कार्यक्रम छ पश्चात्म कार्यक्रम म कार्यालय प्रमुख अनि स्थानीय तह पुनर्संरचना प्राविधिक सहयोग समितिको सदस्य र अब नेपालको संविधान 2072 आयोग गठन गर्ने भनेर भनेको छ होइन। समितिको कार्यशर्त तथा कार्यविधि भनेर यो जारी गरेको छ र यो कार्यशर्त अनुसार अब गाउँपालिका र नगरपालिकाहरूको सिमाना अनि त्यसै गरी सङ्ख्या अनि नाम यसले सिफारिस यो आयोगमा सिफारिस गर्ने हो। त्यो हामी यहाँहरू सबैलाई प्रत्येक गाविसलाई चार चारवटा उपलब्ध गराउँछ। यो यसमा बहादुर सहयोग गरिदिनुहोस्। तक्सेरा र पोललाई एक एकवटा दिइसकेका छ। भनेर गठन गरिएको छ। त्यसमा चाहिँ स्थानीय विकास अधिकारीज्यू अध्यक्ष, त्यसै गरी जिल्ला प्रशासन कार्यालय, जिल्ला प्राविधिक कार्यालय, मालपोल कार्यालय, नापी कार्यालय, वन कार्यालय र तथ्याङ्क कार्यालयका अधिकृत प्रतिनिधि एवं कार्यालय प्रमुखहरू सदस्य र जिल्ला विकास समितिको योजना शाखाको अधिकृत चाहिँ सदस्य सचिव रहने व्यवस्था छ। र यो स्थानीय तह पुनर्संरचना प्राविधिक समितिको मुख्य कार्य चाहिँ यो स्थानीय तह पुनर्संरचना आयोगले दिएको टिओआरको मुजिम जिल्ला र स्थानीय स्तरमा पुनर्संरचना गरी आयोगलाई सिफारिस गर्ने यो प्राविधिक समितिको मुख्य कार्य हो। यो समितिले जिल्लाभित्र कायम हुने गाउँपालिका नगरपालिकाको सङ्ख्या कति, यो जिल्लामा कतिवटा सङ्ख्या कायम गर्ने अनि सिमाना निर्धारण गर्ने, त्यो गाउँपालिका नगरपालिकाको नाम र केन्द्र
चाहिँ अब यो यो टियुआरमा भएका मापदण्डहरूको आधारमा निर्धारण गरेर केन्द्रलाई सिफारिस यो आयोगलाई सिफारिस गर्ने रहेको छ। यसै गरी विशेष यो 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 यसले यो टियुआरले चाहिँ त्यो तोकेको छ। यसै गरी साबिकका वडाहरू नटुक्रिने गरी अब गाविसहरू चाहिँ विभिन्न गाविसहरू मिलेर एउटा गाउँपालिका बन्न सक्छ, तर गाउँपालिका बन्दाखेरि गाविसको वडाहरू विभाजन हुनसक्छन्, तर एउटा वडा दुई पार्टमा चाहिँ दुई अथवा बढी पार्टमा एउटा वडालाई चाहिँ टुक्र्याउन पाइँदैन। र यो गाउँपालिका नगरपालिका स्थानीय तहमा यो गठन गर्दाखेरि चाहिँ सहभागितामूलक कार्य प्रक्रिया अवलम्बन गर्नुपर्ने भनेर यो निर्देशिकाले भनेको छ। त्यही हिसाबले पनि अहिले स्थानीय तह पुनर्संयोजना प्राविधिक समितिले निर्णय गरेर यो रुकुम जिल्लाका विभिन्न ठाउँमा चारवटा टोली परिचालन गरेको छ र त्यही अन्तर्गत यो यहाँ र हाम्रो रुकुमकोटमा गरेर दुई ठाउँको लागि चाहिँ हामीलाई जिम्मेवारी दिएको छ। क्लोज त भएको छैन निर्णयमा चाहिँ गाउँ यो प्रस्तावित यो के गाउँपालिकाको संरचना अनुसार यो छ नम्बर प्रदेशमा राखिएकोले यसको चाहिँ गाउँपालिकाको निर्णय भएन बहिष्कार स्वरूप चाहिँ गाउँपालिका सम्बन्धी चाहिँ कुनै चाहिँ निर्णय भएन। छ नम्बर प्रदेशमा राखेकै छैन संविधानमै पाँच र छ नम्बर प्रदेश हामीले राख्ने हो छ नम्बर क्षेत्रमा त रुकुम भनेर लेखेको छ त नि यो कसरी आयो तपाईँलाई जे भए पनि यो आरक्षण मिस्टेक होस् राम्रो यो चाहिँ जे छ नम्बर क्षेत्रमा यो किताबको पुनामा एउटा के भनेको छ तत्कालीन जिल्लाको जो संरचना छ नि त्यसलाई बुढाघात पनि लेखेको छ तिन तिनको चारमा नेपालको संविधानमा उल्लेखित भएका प्रदेश र जिल्लाको सिमाना नखम्बिने गरी पुनर्संयोजनाको सुझाव पेश गर्नु पर्नेछ भयो त अनि यहाँ त नखम्बिने जिल्ला नटुक्राउने भन्ने आयो त नि सुझाव यहाँ त यो के लेखेको छ अनि त्यहाँ लेख्नु हुँदैन यस्तो भाषाले त्यो त्यो अर्थले कहाँ त्यसको अर्थ त अर्कै लाग्छ त्यसको सर अनि त्यहाँ नसोचिदिनु हाम्रो अधिकारको कुरा हो हाम्रो भविष्यको कुरा हो कार्यविधिको होइन बुधा नम्बर यतिमा भएको तिन पोइन्ट चार यो अब यसमा चाहिँ असहमति छ अब हामी छ नम्बर प्रदेशमा नभएको असहमति जनाउँदै गाउँपालिका बनाउँदै बहिष्कार गर्ने हो गाउँपालिका बनाउने बहिष्कार गर्ने जिल्लाहरू टुक्र्याएर मगरात प्रदेश बनाउन बनाउने हामीसँग त्यो त्यो चाहेको गरौँ
तपाईँले लिएर जानुभयो पो माथि पनि हो यस्तो पो रहेछ भने उनीहरूले सोच्न सक्छ नि त कुरा त त्यो गाउँपालिका जैने त खोलाङ्गार जिल्ला जो पुरी घेर क्या नि त उता नेस्ता कि माघको सुझाव भएपछि माघ प्रस्तावित चिटाउने दिए पनि हुन्छ यदि यो बहिनी भने भनेर अर्कै उसमा जाने भने केन्द्रबाट त बनाउ होला यसले तपाईँका जिल्लामा पनि त्यहाँ छन् भनेर उहाँहरूले भनेर उहाँहरूले जानु भनेर हामीलाई पठाएको हो तपाईँका प्रतिनिधिहरू छन् जनताले हो कि जनताले हो जनताले पठाएको नि प्रतिनिधिलाई त हुन्छ बहिष्कार गर्नु खोजेको होइन त्यो सुझाव त्यहाँको माथिको नेताको कुनै सम्बन्ध छैन सिधा कुरा हाम्रो जनताको छ जिल्लाको नेताहरूसँग जनताको मात्र हो बहिष्कार गरियो भन्ने कुरा अर्थ लाग्छ अथवा त्यो खासमा ती सुन्ने भाषा किनभने सुन्ने भाषा त बहिष्कारकै भाषा
घुमार बाजा सुन्दैनन् के सङ्कटमा बहिष्कार सुन्छ त्यही राख्नु छ बहिष्कार तिनीहरूले सुन्दैनन् के घुमार नि भाषा हैन त्यो हाम्रो नेताहरू त्यो पढेका छैनन् के त्यो बुझ्दैनन् सुन्दैन भाषा नै सुन्छ तपाईले लेख्नु भएको हो नि के हामीले के बोलेको छ डिप्रेसन मैले के भन्छु उनीहरूलाई चाहिँ पाटन मानसिक अस्पतालमा पुर्याउनु पर्छ तपाईले के गर्नु हुन्छ नि बहिष्कार गर्नु हैन के गाउँपालिकाको बनाउने नि बहिष्कार गर्नु अहिले पुरा त्यो हो केन्द्रकै कुरा होइन कि अहिले गाउँपालिका लगिन्छ नि त प्रस्तावित गाउँपालिका गठन कार्य बहिष्कार गर्नु बहिष्कार गाउँपालिका बनाउनु दिँदैन अब यसको अर्थ के लाग्छ तपाईँहरूबाट सुझाव प्राप्त भयो भनेर लेख्ने त्यसको त कुन शब्दमा लेख्नुहुन्छ लेख्नुहोस् त्यसलाई त्यो शब्द पैसा त